सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी इन्डिपेन्डेन्ट इभेन्ट्सपट्टि तर्फ लाग्नेछु, जुन चाहिँ मैले हिजो तपाईँलाई अलरेडी डिस्कसन गरिसकेको छु, जुन चाहिँ मैले मल्टिप्लिकेसन थ्योरममा भनिसकेको छु कि कस्तो हुन्छ भन्ने कुराहरू। र आज म तपाईँहरूलाई इन्डिपेन्डेन्ट इभेन्ट्स अगर तपाईँले हेर्नु भएछ भने सो प्लिज त्यो भिडियोमा हेर्नुहोस् मल्टिप्लिकेसन थ्योरममा। र म आज तपाईँलाई प्रपर्टिज अफ इन्डिपेन्डेन्ट इभेन्ट्स देखाउने छु र यसको म तपाईँहरूलाई हिसाबतर्फ लगिहाल्नेछु। र सुरु गरौँ आजको जो नयाँ टपिक छ, जुन चाहिँ हुन्छ हाम्रो इन्डिपेन्डेन्ट इभेन्ट। सो ओके, so properties of independent events. So okay, so properties of independent events. Properties of independent events. So number one, हामीले हिजो के देखेको थिए, P of A intersection B is equal to P of A dot P of B. यही त देखेको थिए हामीले। तपाईले अगर हेर्नु भएको छैन हिजोको भिडियो मल्टिप्लिकेसन भिडियोको प्लिज हेर्नुहोस्, त्यहाँ मैले सबै एक्सप्लेनेसन सबै गरिसकेको छु। अर्को के छ भन्दाखेरि P of A intersection B intersection C intersection D for multiplication theorem for more than multiplication theorem for more than two events, but in case of independent events. So के हुन्छ P of A dot P of B dot P of C dot P of D। यो चीजहरु सबै एक्सप्लेन गरिसकेको छु मैले ल हिजो, हेर्न सक्नुहुनेछ तपाईले। खाली त्यसमा मल्टिप्लिकेसन डिपेन्डेन्ट इभेन्ट्सको थियो, त्यसकै सेम कन्सेप्ट लगाएर इन्डिपेन्डेन्ट इभेन्ट्स। अब अर्को इन्ट्रेस्टिङ चाहिँ जुन चाहिँ छ तपाईको A इन्टरसेक्सन B कम्प्लिमेन्ट इज इक्वल टु P of A, यही खालको फर्मुला छ डट P of B। अब त्यही हो, यो चिजहरु त एक्सप्लेन गरिसकेको छु, यो गरेको छु मैले तपाईलाई हैन। यो चिज बुझ्नुको निम्ति म तपाईलाई एउटा भेन डायग्रामबाट बुझाउने छु, जुन चाहिँ मैले अल्जेब्रा अफ इभेन्ट्समा पढाइसकेको छु, जुन चाहिँ मैले प्रोबेबिलिटीको इन्ट्रोडक्सनमा मैले गराइदिइसकेको छु। सो प्लिज हेर्नु भएछ भने यो हेर्नुहोस्। यहाँनिर मैले के गरेको थिएँ, A इन्टरसेक्सन B कम्प्लिमेन्ट यो इन्टरसेक्सन B यो र A कम्प्लिमेन्ट इन्टरसेक्सन B। तपाईले मेरो भिडियोजहरु हेर्नु आइरहनु भएको छ भने तपाईलाई थाहा छ मलाई फर्मुला रटेको मन पर्दैन। यो चीजहरु मैले बुझाइदिइसकेको छु, रटाको मात्रै छैन बुझाएको पनि छु, त्यसैकारण प्लिज हेर्नुहोस् यो कसरी भयो भनेर। अब यसको म प्रुफ गर्दैछु ल। अब यसको प्रुफ गर्दैछु म। अब यहाँ P of A भनेको के हुन्छ भन्नुस् त, यसको यो त A हो यो B हो त हैन। सो A भनेको कति हुँदो रहेछ, प्रोबेबिलिटी अफ A इन्टरसेक्सन B कम्प्लिमेन्ट प्लस probability of A intersection B or probability of यो चाहिएको मलाई। सो P A intersection B complement is equal to P of A minus P of A intersection B हो कि हैन। अब हामीले के पढ्दै आइरहेको छु, फर इन्डिपेन्डेन्ट इभेन्ट्स हैन। इन्डिपेन्डेन्ट इभेन्ट्सको लागि के हुन्छ, P of A minus P of A P of B हो कि हैन। सो P of A कमन निकाल्ने बित्तिकै कति आयो, P of A कमन भित्र कति बस्यो माइनस P of B। 1 minus P of B भनेको कति हो, P of A dot P of B complement। So यही था है प्रूफ भएको हैन। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो। सो यहाँनिर म रब गर्दैछु। अब यहाँनिर तपाईले अर्को खालको हेर्नु भयो भने थर्ड जुन चाहिँ फोर्थ प्रुफ हुन्छ, प्रोबेबिलिटी अफ A इन्टरसेक्सन B A कम्प्लिमेन्ट इन्टरसेक्सन B इज इक्वल टु P of A कम्प्लिमेन्ट डट P of B। अब यो पनि कसरी प्रुफ गर्न सक्नुहुन्छ तपाईले, यहाँ हेर्नुहोस् यसको प्रुफ तपाईले गर्नुहोस्। P of B भनेको कति हुन्छ, P of A इन्टरसेक्सन B प्लस B भनेको कति, यो प्लस C हैन, प्लस P of A इन्टरसेक्सन। यो पुरा इम्पोर्टेन्ट है, यो अल्जेब्रा अफ इभेन्ट्समा पनि गराइसकेको छु, P of A र P of B को भ्यालु यस्तो हुन्छ भनेर ल। अब यहाँबाट यसरी P of A कम्प्लिमेन्ट इन्टरसेक्सन B भनेको कति हुन्छ, PB माइनस P of, त्यहाँबाट त्यही लगाएर यो आइहाल्छ तपाईको हैन। त्यो तपाईले प्रुफ गर्नु सजिलो छ। नम्बर 5, अब यहाँनिर जुन चाहिँ इन्ट्रेस्टिङ छ यहाँनिर म गर्दैछु। अब हेर्नुहोस् प्रोबेबिलिटी अफ यहाँनिर चाहिँ यो भयो, यो हेरिहाल्नुहोस् है राम्ररी। यहाँनिर हेर्नु भयो तपाईले नम्बर 5 को प्रोबेबिलिटी अफ एटलिस्ट वान इभेन्ट, हिजो मैले जुन चाहिँमा पनि डिपेन्डेन्ट इभेन्ट्समा पनि गरेको थिएँ। यहाँनिर चाहिँ के हो, प्रोबेबिलिटी अफ अकरेन्स अफ एटलिस्ट वान इभेन्ट। यहाँ कि त A हुन्छ कि त B हुन्छ हैन, एटलिस्ट है, एटलिस्ट कि त A हुन्छ कि त B हुन्छ, मलाई मतलब छैन, खाली कि त A होस् कि त B होस्। सो 1 माइनस अफ कम्प्लिमेन्ट भनेको कति हुन्छ, A कम्प्लिमेन्ट भनेको कति हुन्छ, P of A कम्प्लिमेन्ट इज P of A युनियन B हो कि हैन। यस्तै त हुन्थ्यो, या मैले के भनेको थिएँ, या यसलाई यता यसलाई उता लग्यो भने के हुन्छ, यस्तो त हुन्छ कि हुँदैन भन्नुहोस् त। यो चीज मल्टिप्लिकेसन थ्योरममा पनि बुझाछ है, यो गरेको छु। विच इज इक्वल टु 1 माइनस अफ P, यसलाई कसरी लेखेको थिएँ, A कम्प्लिमेन्ट इन्टरसेक्सन B कम्प्लिमेन्ट। यो पनि मैले हिजो बुझाइसकेको थिएँ हैन मल्टिप्लिकेसन थ्योरममा। सो प्लिज हेर्नुहोस्, हेर्नु भएको छैन भने। अब चाहिँ मैले यहाँनिर यसको भ्यालु निकाल्छु। अब हेर्नुहोस् ल, और P of A युनियन B हेर्नुहोस् है, और P of A कम्प्लिमेन्ट इन्टरसेक्सन B इज इक्वल टु, यसलाई इक्वेसन नम्बर 1 बनाउँछु ल म। हेर्नुहोस् है,
यो कसको प्रोबेबिलिटी अफ एटलिस्ट वान इभेन्ट सो पी अफ ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट कति हुँदो रहेछ 1 माइनस अफ पी अफ ए युनियन बी विच इज इक्वल टु 1 माइनस अफ पी अफ ए युनियन बी भने कति हुन्छ पी अफ ए युनियन बी इज इक्वल टु पी अफ ए प्लस पी अफ बी माइनस पी अफ ए इन्टरसेक्सन बी यो पनि मैले प्रुफ गरेर दिएको छु अल्जेब्रा इभेन्ट्समा हेर्नु भएको छैन सो प्लिज हेर्नुहोस् नरट्नुहोस् कुनै पनि चिजलाई प्लस इन्टु माइनस माइनस पिबी माइनस इन्टु माइनस प्लस पी अफ ए इन्टरसेक्सन बी अब ए इन्टरसेक्सन बी कसको हो इन्डिपेन्डेन्ट इभेन्ट्स भनेपछि पी अफ ए डट पी अफ बी ल्याउन सक्छु होइन विच इज इक्वल टु 1 माइनस अफ पी अफ ए माइनस पी अफ बी फेरि कमन निकाल्नुहोस् कति हुन्छ माइनस 1 अपन पी अफ ए हो कि होइन सो यहाँनिर 1 छ कि छैन सो इज इक्वल टु रिजल्टेन्ट फ्याक्टर गरेको 1 माइनस पी अफ ए 1 माइनस पी अफ बी विच इज इक्वल टु 1 माइनस पी अफ ए भने कति हो पी अफ ए कम्प्लिमेन्ट डट पी अफ बी कम्प्लिमेन्ट सो पी अफ ए इन्टरसेक्सन सो यहाँनिर अघि देख्नु हुँदैन नि तपाईँले ए इन्टरसेक्सन अब दुइटै भयो भने चाहिँ के हुन्छ भने दुइटै भयो चाहिँ यस्तो हुन्छ पी अफ ए कम्प्लिमेन्ट डट पी अफ बी कम्प्लिमेन्ट सो बुझ्नुभयो होला अब यहाँनिर जुन चाहिँ तपाईँले देख्नुभयो पी अफ ए कम्प्लिमेन्ट र पी अफ बी कम्प्लिमेन्ट यो प्लिज पज गरिराख्नुहोस् त भिडियोमा सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो अब यहाँनिर हेर्नुहोस् त भयो यो पज गरिहाल्नुहोस् न यो भने रब गर्दैछ हेर्नुहोस् सो भनेपछि एटलिस्ट कुनै दुइटामा एउटा होस् यो पुरा इम्पोर्टेन्ट है यो फर्मुला पुरा इम्पोर्टेन्ट यो भरिमा सबसे ज्यादा चाहिँ कुनै पनि काम लाग्दैन होइन बुझेको छ भने सबै हुँदो रहेछ होइन सो मैले सधैँ नै भन्दै रहेको छु यो साइन्स रट्ने चिज होइन बुझ्ने चिज हो सो एटलिस्ट वान अकरेन्स अफ एटलिस्ट वान इभेन्ट सो 1 माइनस अफ यो भनेको भर्खर कति आयो पी अफ ए कम्प्लिमेन्ट पी अफ बी कम्प्लिमेन्ट यही चिज मल्टिप्लिकेसन थ्योरममा कति थियो हाम्रो पहिला ए भयो होला त्यसपछि ए त अलरेडी भइसक्यो भन्ने कुरा यो त डिपेन्डेन्ट इभेन्टको लागि हो इन्डिपेन्डेन्टको लागि त एमा फरकै पर्दैन सो यो हुन्छ यो चिज जुन चाहिँ छ यो एटलिस्ट वान इभेन्टको लागि हो यो एटलिस्ट वान इभेन्ट कुनै एउटामा यो पुरा इम्पोर्टेन्ट हो यो ल त्यही कारणले यो चाहिँ फर्मुला छ नि तपाईँको यो अब सबै भयो भने चाहिँ के हुन्छ एटलिस्ट 4-5वटा इभेन्ट छ भने चाहिँ 2 भन्दा ज्यादा छ भने चाहिँ सो कति नै हुन्छ 1 माइनस पी अफ ए कम्प्लिमेन्ट पी अफ बी कम्प्लिमेन्ट पी अफ सी कम्प्लिमेन्ट र पी अफ डी कम्प्लिमेन्ट सबै मल्टिप्लाई भइरहेको छ एटलिस्ट वान इभेन्ट यो 3जनामा चाहिँ एउटा होस् अब यस्तो खालको कस्तो हुन्छ यो 4जनामा एकजना पास होस् 2जनामा एकजनाले टार्गेट होस् यस्तो कुरा बुझ्नुभयो दुई इन्डिपेन्डेन्ट छ अब हेर्नुहोस् जब म एउटा धनुकाँडले हिर्काउँदैछु 2जना राम्रोसितले धनुकाँड हिर्काउँदैछ हिर्काउँदाखेरि चाहिँ जब एले हिर्काउँछ बीलाई के फरक पर्छ पर्दैन जब बीले फरक पर्छ जब सीताले हिर्काउँछ रामलाई के फरक पर्छ एम गर्दाखेरि धनुकाँड चलाउँदाखेरि फरक पर्दैन सो भनेपछि बोथ आर के हो इन्डिपेन्डेन्ट इभेन्ट्स भनेपछि कि त रामले धनुकाँड लगाओस् कि त सीताले लगाओस् भनेपछि यसको कुरा भएको होइन एटलिस्ट सो यस्तो कुरा 2जनामा एउटा पास होस् 4जनाले एकजनाले हिसाब मिलाओस् बुझ्नुभयो सो यस्तो खालको सो यहाँनिर एउटा कुरा गर्दै हाल्छु इन्ट्रेस्टिङ खालको नै छ एउटा यहाँनिर म कलरी भनिदिन्छु सो यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भन्नुहोस् त तपाईँले भन्ला कि म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेको के थियो भन्नुहोस् त म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेको के थियो कि 2जनामा के कमन छैन 2जनामा के कमन छैन भनेपछि प्रोबेबिलिटी कति भयो उनीहरूको ए इन्टरसेक्सन बी कति भयो 0 कमन छैन भनेपछि जब ए हुन्छ या अर्को डेफिनेसन के थियो भन्दाखेरि चाहिँ ए एन्ड बी डज नट अकर साइमल्टेनियसली जब ए हुन्छ बी हुँदैन माने ए हुन्छ ए अकर बट बी डज नट अब तपाईँले भन्ला भनेपछि इन्डिपेन्डेन्ट इभेन्ट्स र म्युचुअली एक्सक्लुसिभ इभेन्टमा के भिन्नता हुन्छ अब भिन्नता के हुन्छ किनकि इन्डिपेन्डेन्टमा पनि त्यही हो नि त एलाई ए हुँदाखेरि बीलाई फरक पर्दैन नि त तर भन्दाखेरि चाहिँ एउटै सुन्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स र इन्डिपेन्डेन्ट इभेन्ट्स भन्दा चाहिँ एउटै सुन्छ तर एउटा हुँदैन त्यसै बुझ्ने कुरा होइन किन भन्दा चाहिँ प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी फर म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स कति हो 0 बट फर प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इन केस अफ इन्डिपेन्डेन्ट इभेन्ट्स के हो भनेपछि डिफाइन हुन्छ कि हुँदैन रहेछ इन केस अफ इन्डिपेन्डेन्ट इभेन्ट्स यहाँनिर डिफाइन छ छैन 0 छ यहाँनिर छ डिफाइन छ भनेपछि आर दे सेम म्याथमेटिकली दे आर नट बट हामीले भन्दाखेरि जुन चाहिँ इन्टरप्रेट गर्दाखेरि बट वेन वी इन्टरप्रेट द म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स एन्ड द इन्डिपेन्डेन्ट इभेन्ट्स दे मे सिम टु बी सेम बट म्याथमेटिकली दे आर नट बुझ्नुभयो सो प्लिज पज द भिडियो एन्ड नोट अब म क्वेसनतर्फ लाग्नेछु सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन
coin is thrown thrice and all 8 outcomes are equally likely. E, the first throw results is head and the last throw results in tail. Prove that E and F are independent events. So solution, let S be the sample space of the above mentioned random experiment. So S भनेपछि कति हुन्छ 3 पल्ट भनेपछि कस्तो भयो. अगर तपाईलाई थाहा छैन भने मेरो पार्ट 1 मा मैले बुझाइसकेको छु प्रोबेबिलिटी को इन्ट्रोडक्सनमा. सो प्लिज हेर्नुस् तपाईले हेर्नु भएको छैन. सो HST किताब के आयो होला, हेड टेल आयो होला. त्यो पछि टेललाई खेलाउनु भने सुनेको थिएँ मैले भनेको थिएँ तपाईलाई, कमा टेल हेड. त्यो पछि टेल कमा टेल हेड कमा टेल हेड र हेड टेल. पोसिबल आउटकम्स कति 1 2 3 4 5 6 7 8. कसरी तीनटा कोइनलाई यहाँ भन्नु त भनेको छ तर पनि म देखाउँदैछु. दुईटा पोसिबल आउटकम दुईटा पोसिबल आउटकम हैन. सो 2 * 2 * 2 सो 8. सो यसरी पनि सिकाएको थिएँ मैले तपाईहरुलाई. सो अब यहाँनिर एस के भयो, स्याम्पल स्पेस अफ व्हाट, अफ अ र्यान्डम एक्सपेरिमेन्ट अफ थ्रोइङ अ कोइन थ्राइस. अब कोइन मैले भनेको पनि थिएँ कि टसिङ 3 कोइन साइमल्टेनियसली र एउटै कोइनलाई 3 पल्ट उछाल्यो भने माने थ्रो गरे भने टस गरे भने के हुन्छ, एउटै हुन्छ भनेर. सो यहाँनिर गिवन ई कस्तो खालको इभेन्ट हो भन्दैछ तपाईलाई. गिवन ई के भन्दैछ, द फर्स्ट थ्रो रिजल्ट्स इन हेड. फर्स्टमा चाहिँ हेड आएको. सो के होला यहाँनिर हेड, फर्स्टमा हेडै आएको छ, यहाँ पनि फर्स्टमा हेडै आएको छ, यहाँ पनि फर्स्टमा हेडै आएको छ, यहाँ आएको छ आएको छैन, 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 यहाँ आएको छ. सो हेड टेल र अब यहाँनिर तपाईले एफ जुन चाहिँ छ. अब एफ के छ, द लास्ट थ्रो रिजल्ट्स इन टेल. लास्टमा चाहिँ टेल आएको छ, यहाँ आएको छ आएको छैन, यहाँ आएको छ, यहाँ आएको छ आएको छैन, यहाँ आएको छ आएको छैन, यहाँ आएको छ, यहाँ आएको छ आएको छैन, यहाँ आएको छ आएको छ. टेल हेड र हेड टेल. अब नाउ ई इन्टरसेक्सन एफ कति छ हेर्नुस्. दुईजनामा कमन कति छ, HHT कमा र HTT र HTT. अब भनेपछि प्रोबेबिलिटी अफ ई इन्टरसेक्सन एफ भनेपछि कति भयो, पोसिबल आउटकम्स कति छ, दुईटा आउटकम. किन इक्वली लाइकली छ. सो अभियस हो, इक्वली लाइक भन्नु पनि पर्दैन थियो, इक्वली लाइकली नै हुन्छ. आउट अफ वाट टोटल. सो 1/4. सो पी अफ ई इन्टरसेक्सन एफ कति रहेछ 1/4 एन्ड पिई कति छ, पोसिबल आउटकम कति छ 4टा, फेभरेबल केसेस कति छ 4टा, आउट अफ पोसिबल आउटकम्स कति छ 8वटा, हाफ. एन्ड पी अफ एफ इज इक्वल टु कति छ, फेभरेबल केसेस कति छ 1 2 3 4 अपन पोसिबल आउटकम्स कति छ 8वटा, 1/2. अब सिन्स त्यसै बुझ्ने कुरा हो, सिन्स ई इन्टरसेक्सन एफ इज इक्वल टु पिई इन्टु पिएफ हो कि हैन. और यो भने कति छ 1/4. पिई भने कति छ 1/2 इन्टु 1/4 कति आयो 4 हो कि हैन. त्यसै बुझ्ने कुरा. सो सिन्स लेख्नु, सिन्स दिस इज इक्वल टु दिस, देयरफोर दे आर व्हाट, independent events. They prove prove that E and F are independent events. So E proved by E1. So please pause the video and note it down. Events A and B are such that P of A is equal to half and P of B is equal to 7/12 and P not A or not B is equal to 1/4. State A and B are independent or not. Independent छ कि छैन हामीले प्रुफ गर्नु भनेको छ. सो सल्युसन हेर्नुस् है, गिवन के दिएको छ यहाँबाट गरौँ. नट ए भनेको के हो, कम्प्लिमेन्ट. और भनेको के हो, युनियन. बी कम्प्लिमेन्ट इज इक्वल टु 1/4. और हेर्नुहोस् है, यसलाई म कसरी लेख्न सक्छु, पी अफ ए इन्टरसेक्सन बी होल कम्प्लिमेन्ट इज इक्वल टु 1/4. आएन, कसरी आयो. अब हेर्नुहोस्, जहिले पनि हो जे पनि गर्नुहुन्छ भेन डायग्रामबाट बुझ्नु सजिलो, सबसे सजिलो होइन भेन डायग्राम. हेर्नुहोस् र एउटा एक्जाम्पल मैले सधैँ भनेको छु, यस्तो देखाएको पनि छु. 1 2 3 गर्नुहोस्. बी भनेको कति हो 1 2 4 हेर्नु सपोज. अब हेर्नु दुईजना कमन कति छ 1 र 2. एमा कति आयो 3, बीमा कति छ 4 यता आयो हो कि हैन. अब हेर्नुहोस् ए कम्प्लिमेन्ट भनेको के हो, जे एमा छैन कति छ 4. बी भनेको के हो, बी कम्प्लिमेन्ट भनेको के हो, जे बीमा छैन त्यो कति छ 3 हो कि हैन. हो कि हैन. हेर्नुहोस् भनेपछि यो 4 भनेको के रहेछ, यो 4 भनेको के रहेछ, यो भनेको कति रहेछ ए कम्प्लिमेन्ट. यो 3 भनेको कति रहेछ बी कम्प्लिमेन्ट. भनेपछि यो कसको डायग्राम हो, ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट. यस्तो हुँदो रहेछ यसको अनुहार. अब यहाँ हेर्नुहोस् है, फेरि ए र बी गर्नुमा तपाईँले यो के हो, यो के हो, यो वाले के हो, ए इन्टरसेक्सन बी हो कि हैन. अब मैले ए इन्टरसेक्सन बी बाहेक चाहिँ सबैलाई गरेँ अरे. ए इन्टरसेक्सन बी बाहेक चाहिँ यो बिचको त के हो, ए इन्टरसेक्सन बी हो नि त. यसको बाहेक चाहिँ सबैलाई गरेँ अरे. भनेपछि के भयो, ए इन्टरसेक्सन बी को नभएको चिज के हो, कम्प्लिमेन्ट हो क्या, उल्टा हैन.
यो ए कम्प्लिमेन्ट हो, ए इन्टरसेक्सन बी हो, सरी ए इन्टरसेक्सन बी हो। अब मैले यो बाहेक चाहिँ सबैलाई गरेँ, सबैलाई मार्क गरेँ भने चाहिँ के भयो, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भयो, त्यही कारणले यो दुइटा के हुँदो रहेछ, इक्वल हुँदैन रहेछ। सो यो बुझाउनुको लागि मैले गरेँ क्या ल, कुनै पनि चिज बुझ्नु हुँदैन यसरी गर्नु भनेको ल। सो भयो, रब गर्दैछु, यो प्लिज पज गरिराख्नुहोस्, तपाईँलाई बुझ्नु सजिलो हुन्छ। अब और यहाँनिर म कसरी जान सक्छु, पी अफ ए इन्टरसेक्सन बी इज इक्वल टु 1 माइनस अफ 1/4, किनकि कम्प्लिमेन्ट हुँदा त थाहा भयो अब तपाईँलाई होइन, इज इक्वल टु कति हुन्छ 3/4। अब नाउ पी अफ ए डट पी अफ बी कति हुन्छ हेर्नुहोस् त, दुईजना मल्टिप्लाई गर्नुहोस्, 1/2 इन्टु 7/24। सेन्स त्यसरी बुझ्ने कुरा, पी अफ ए इन्टरसेक्सन बी नट इक्वल टु पी अफ ए डट पी अफ बी हो कि, यो दुइटा इक्वल छ हेर्नुहोस् त, यो दुइटा इक्वल छ है। सो दे आर नट दे आर डिपेन्डेन्ट इभेन्ट्स या दे आर नट इन्डिपेन्डेन्ट इभेन्ट्स भनेर लेख्दा हुन्छ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। अर्को क्वेसन छ, 2 डाइस आर रोल्ड, फाइन्ड वेदर द 2 इभेन्ट्स आर इन्डिपेन्डेन्ट अर नट। अब यहाँनिर हेर्नुहोस् के भनेको छ, ए यसलाई कसरी डिफाइन गरेको छ, यसलाई कसरी रुस्टर मेथडमा कसरी गरेको छ हेर्नुहोस् त, ए इज द इभेन्ट, ए इज अ सेट अफ एक्स, वाई सच द्याट दुईजनाले जोडेर चाहिँ 11 आओस्। अब हेर्नुहोस् पहिला चाहिँ के भनेको छ, 2 डाइस आर रोल्ड भनेपछि हेर्नुहोस् कतिवटा पोसिबल आउटकम्स हुन्छ। सो यर एनएक्स इज इक्वल टु टोटल पोसिबल आउटकम्स कति हुन्छ, 6 वटा, 36 वटा, किनकि एउटा डाइमा कतिवटा पोसिबल आउटकम्स हुन्छ, 6 वटा। अर्को डाइमा कतिवटा हुन्छ, किनकि दुईटा डाइलाई के गर्दैछ, रोल गर्दैछ, यहाँ पनि 6 वटा यहाँ पनि 6 वटा। सो 6 6 कति भयो, 36 टोटल पोसिबल आउटकम्स हो कि। सो भन्ने बित्तिकै एनएस कतिवटा 36। अब यहाँनिर एलाई कसरी डिफाइन गरेको छ भने सेट बिल्डर मेथडमा या सरी रुस्टर मेथडमा गरेको छ कि एक्स वाईलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ एक्स वाईलाई कसरी भनेको छ, ए इज अ सेट अफ एक्स वाई सच द्याट दुईजना जोडेर चाहिँ 11 आओस् भने चाहिँ कति होला हेर्नुहोस् त, फर्स्टमा कति आयो होला, 2 डाइस आर रोल्ड भनेपछि 2 डाइस आर रोल्ड भनेपछि कि एउटामा 6 आयो होला, अर्कोमा 5 आएर तबै त के हुन्छ, एक्स वाई डिनोट अ टिपिकल स्याम्पल पोइन्ट भनेको छ, कमा एउटा अर्डर पेयर, त्यहाँ अर्को कति होला 5,6 होला, बुझ्नुहुँदैछ, किनकि दुईजना जोडेर कति आउँछ 11 आउँछ। त्यो पछि अर्को कुनै आउँछ हेर्नुहोस् त, 6 6 11 आउँछ, 6 4 10 आउँछ, दुईजना जोडेर मात्रै चाहिँ कति आउँछ 11 आउँछ। 6,5 र 5,6 सेटमा त एउटै होइन, तर यो के हो, एउटा के हो, एउटा अर्डर पेयर हो, एउटा डाइमा फर्स्टमा 6 आयो होला, फर्स्टमा यहाँ 6 आयो होला, यहाँ 5 आयो होला, त्यसपछि अर्को के हुनसक्छ, यहाँ 5 आयो होला, यो 6 आयो, त्यही कारण त्यो अर्को भयो कि भएन एलिमेन्ट, किनभने यो एउटा अर्डर पेयर भयो, यो अर्को अर्डर पेयर भयो हो कि होइन, त्यसै कारण। अब यहाँनिर अर्को यहाँ हेर्नुहोस्, बी भनेको चाहिँ के हो, एक्स चाहिँ 5 नहोस् बस, अरू चाहिँ सबै चलेगा। सो कति हुनसक्छ, 1 1 1 2 यस्तो खालको हिजो पनि गरेको थियौँ हामीले, 1 3 1 4 1 5 1 6 बुझ्नुभयो। अब अर्को के हुनसक्छ, 2 1 2 2 2 3 2 4 2 5 एकवटा यिनीहरू ल अर्डर पेयर, त्यहाँबाट 2 6 त्यस्तो गर्दै 2 यस्तो गर्दै 2 3 मा पनि आउँछ, 4 मा पनि आउँछ, 5 मा आउँछ, आउँदैन, किनकि एक्स त एक्स कमा वाई हो नि त, एक्स चाहिँ 5 हुनु हुँदैन भन्छ नि। सो के हुनसक्छ लास्टमा 6,1 6,2 6,3 6,4 6,5 र 6,6। अब हेर्नुहोस् भनेपछि एन अफ ए कतिवटा रहेछ भनेपछि एन अफ ए कतिवटा रहेछ, दुईटा पोसिबल आउटकम, फेभरेबल आउटकम्स। फेभरेबल आउटकम्स अफ इभेन्ट बी कति रहेछ, कतिवटा रहेछ 30 वटा, किनकि 5 को मात्रै चाहिँ छुँदैन नि त। हेर्नुहोस् एउटामा कति हुँदो रहेछ 6 वटा 4टा त भएर यो 6 वटा, 5 कोलाई छुनु भएन, त्यहाँ 6 5 कति 30 बुझ्नुभयो। सो देयरफोर पी अफ ए इज इक्वल टु कति हो, फेभरेबल आउटकम्स डिवाइडेड बाइ टोटल पोसिबल आउटकम्स। फेभरेबल आउटकम्स प्रोबेबिलिटी अफ बी भनेको त्यो फेभरेबल आउटकम्स डिवाइडेड बाइ टोटल पोसिबल आउटकम्स, सो विच इज इक्वल टु 1/18 विच इज इक्वल टु 5/6 काट्दाखेरि होइन। अब नाउ पी अफ ए इन्टरसेक्सन बी हेर्नुहोस्, पहिला हेर्नुहोस् ए इन्टरसेक्सन बी कतिवटा छ, एउटै छ, 6,5 र 6,5 एउटै छ। सो प्रोबेबिलिटी कति भयो 1/, फेभरेबल के छ कति एउटै छ, आउट अफ कति 36। सो त्यसै बुझ्ने कुरा सिन्स पी अफ ए इन्टरसेक्सन बी इज नट इक्वल टु पी अफ ए डट पी अफ बी
देयरफोर दे आर नट इन्डिपेन्डेन्ट इभेन्ट्स हुनु पनि होइन 1/36 आउँछ यो 2 सँग मल्टिप्लाई गरेर आउँदैन 5 कुनै कति आउँछ सो 72 सो त्यस्तै 102 सो यसरी नै अब हामी गर्दैछौँ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन द्याट p of a is equal to 1/2 p of a union b is equal to 3/5 and p of b is equal to p find p if they are mutually exclusive and independent सो म्युचुअली एक्सक्लुसिभ भनेपछि के आयो हेर्नुहोस् ल सल्युसन गर्दैछ फर नम्बर 1 म्युचुअली एक्सक्लुसिभको लागि p of a union b is equal to भने कति हो थाहा छ अब हामीलाई p of a plus p of b minus p of a intersection b अब a intersection b कति हुन्छ प्रोबेबिलिटी अफ a intersection b म्युचुअली एक्सक्लुसिभको लागि 0 थाहा भएकै कुरो सो अर p of a union b भनेको अब तपाईँलाई कति भनिदिएको छ हेर्नुहोस् त 3/5 which is equal to p of a भनेको कति छ 1/2 प्लस p of b भनेको कति हो p ए निकाल्नु छ और p इज इक्वल टु कति हुन्छ 3/5 माइनस हाफ भनेपछि कति भयो 10 एलसीएम 5 दैट इज 1/10 ओके न 0.1 सो आयो अब नम्बर 2 हेरौँ फर इन्डिपेन्डेन्ट अब इन्डिपेन्डेन्टको लागि अब हेर्नुहोस् गिभन चाहिँ के दिएको छ मलाई a युनियन b दिएको यो छ इन्टरसेक्सनको त पुरै गरेको छैन सो कति हुन्छ p of a प्लस p of b माइनस p of a इन्टरसेक्सन b इन्डिपेन्डेन्टको लागि यही त हुन्छ p of a प्लस p of b माइनस यसको बदलीमा कति लेख्न सक्छु p of a डट p of b लेख्न सक्छु विच इज इक्वल टु अब यहाँनिर हेऱ्यो भने तपाईँले p of a प्लस p of b कमन निकाल्यो भने भित्र कति बस्छ 1 माइनस अफ p of a हो कि हेर्नुहोस् त हो विच इज इक्वल टु होइन यो गर्दिनँ म हेर्नुहोस् ल सिधै सजिलो निकाल्दिउँ इन्टरसेक्सन पनि नचलाउने हेर्नुहोस् त अघि भनेको यो थियो कि थिएन सजिलो अकरेन्स अफ वान इभेन्ट होइन एटलिस्ट वान इभेन्ट सो 1 माइनस अफ p of a कम्प्लिमेन्ट कति हो 1 माइनस हाफ भनेको पनि कति हो हाफै हुन्छ सो म 1 माइनस ए गरिदिन्छु तपाईँलाई बुझाउनु निम्ति फेरि कन्फ्युज होला नि त तपाईँहरू 1 माइनस अफ b कम्प्लिमेन्ट के हो कम्प्लिमेन्ट भनेको 1 माइनस अफ p हो कि होइन इज इक्वल टु 1 माइनस अफ यो भनेको कति हो हाफ अफ 1 माइनस p और अब हेर्नुहोस् p of a युनियन b भनेको कति त्यहाँ 3/5 और 3/5 और 3/5 इज इक्वल टु 1 माइनस मल्टिप्लाई गर्ने हाफले माइनस हाफ इन्टु कति भयो माइनस हाफ माइनस माइनस कति भयो प्लस p/2 और 3/5 इज इक्वल टु कति भयो हाफ हो कि सो 3/5 माइनस हाफ भनेको कति 1/10 अब यो आफै सो p/2 2 ले क्यान्सल भयो और p इज इक्वल टु 1/5 सो फर इन्डिपेन्डेन्ट इभेन्ट चाहिँ कति हुँदो रहेछ p को भ्यालु 1/5 हुँदो रहेछ फर म्युचुअली एक्सक्लुसिभ इभेन्टको लागि चाहिँ कति हुन्छ 1/10 सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन A and B are seeking admission in college दुईजना छ तपाईको दुईजना क्यान्डिडेट रहेछ बिचाराहरु जसले कलेजमा एडमिसन लिनु खोजिरहेको छ द प्रोबेबिलिटी दैट A is selected is 0.7 and the probability that exactly one of them is selected is 0.6 एकजना दुईजनामा एकजना एक्ज्याक्टली भन्दैछ है दुईजनामा एउटा एटलिस्ट भनेको छ नि यहाँ त्यही यहाँ याद गर्नुपर्छ एक्ज्याक्टली दुईजनामा एउटा चाहिँ सिलेक्ट हुन्छै हुन्छ फाइन्ड द प्रोबेबिलिटी दैट B is selected अब यहाँ हेर्नुस् अकॉर्डिङ टु क्वेशन हेर्नुस् है Let us consider the following events. A भनेको चाहिँ के हो where the A be an event such that A be an event. Consider the following events. A be an event such that A is selected and B is selected. B को के हुन्छ B is the event that B is selected. अब यहाँ हेर्नुहोस् क्वेसनले के भनेको छ प्रोबेबिलिटी अफ कसको दिएको छ हेर्नुहोस् त पहिला त प्रोबेबिलिटी गिवन भनेर लेख्नुस् प्रोबेबिलिटी अफ A कति छ सिलेक्ट हुने 0.7 भनेको छ अब अर्को चाहिँ के भनेको छ प्रोबेबिलिटी अफ दुईजनामा एउटा चाहिँ होस् अब हेर्नुहोस् दुईजनामा एउटा चाहिँ होस् हेर्नुहोस् है कि त A भयो होला एन्ड B भएन A भयो B भएन एउटा के हुन्छ त एक्ज्याक्टली भन्दैछ नि त A भयो B भएन या अर्को के हुन्छ अर्को और A भएन B भयो किनकि यो दुईटा एउटै हो नि त एक्ज्याक्टली भनेको छ नि त A भयो B भएन A भयो B भएन भने त एक्ज्याक्टली आइगएन हेर्नुहोस् त एकजना पास हुँदैछ नि त एकजना छिर्दैछ नि त पास या एडमिसन एउटै कुरो हो या यस्तो टार्गेटको पनि पुरा गरेर एउटाले चाहिँ हिर्काउँछ हैन एउटाले चाहिँ टार्गेटमा हिर्काउँछ सो यसरी क्वेसनमा अब आफूले इम्प्रोभाइज एड्याप्ट ओभरकम भनेको यही कुराहरू हो आफूले एउटाबाट सबै त हिसाब गर्नु सक्दैन एउटाबाट बुझ्नुहोस् मजाले बुझिहाल्नु सो एउटाले टार्गेटमा हिर्कायो अर्कोले हिर्काएन एउटाले एक्जाम हिसाबमा मिलाउन सक्यो अर्कोले मिलाउन सकेन सो एक्ज्याक्टली भन्दा कस्तो हुँदो रहेछ ए ले मिलायो यहाँ हेर्नुहोस् त ए ले मिलायो बी ले मिलाएको छैन या ए पास भयो बी पास भएको छैन ए ले एडमिसन पाएको छ बी ले पाएको छैन और अर्को के हुन सक्छ ए ले एडमिसन पाएन या अर्को चाहिँ के भयो बी ले एडमिसन पाइरहेको छ और त्यही कारण और भनेको के हो युनियन त्यही कारण यसकै भ्यालु चाहिँ कति देख्छ तपाईले हेर्नुस् त यसकै भ्यालु कति देख्छ तपाईले 0.68 एक्ज्याक्टली हो कि हैन
अब यहाँ हेर्नुहोस् ल, म एउटा इन्ट्रेस्टिङ चिज देखाउन आँटेको छु मैले तपाईँलाई। फर्मुला रटेको मन पर्दैन, यसलाई म डाइरेक्ट पनि लेख्न सक्थेँ मैले तपाईँलाई। हेर्नुहोस् यो हेर, अब अघि मैले तपाईँलाई बुझाएको यो चिज पुरा इम्पोर्टेन्ट, त्यही कारण अल्जेब्रा अफ इभेन्ट्स हेर्नु भएको छैन तपाईँले पुरा घाटा हुनेछ है। यही थियो अल्जेब्रा अफ इभेन्ट्समा, यो ए हो यो बी हो होइन। सो पी अफ ए कति हुँदो रहेछ अघि पनि देखाएको मैले तपाईँलाई, पी अफ ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट प्लस पी अफ ए इन्टरसेक्सन बी हो कि होइन। यो भने कति हुँदो रहेछ, पी अफ ए माइनस पी अफ ए इन्टरसेक्सन बी, पी अफ ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भने कति हुँदो रहेछ, यति त हुँदो रहेछ। सो यसको बदली म यति लेख्न सक्छु, पी अफ ए माइनस पी अफ ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट, ए इन्टरसेक्सन बी सरी पी अफ ए इन्टरसेक्सन बी भनेको कति हुँदो, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट कति हुँदो, यति हुँदो रहेछ। प्लस अब यसको भने कति हुन्छ, पी अफ बी माइनस पी अफ ए इन्टरसेक्सन बी हो कि होइन, इज इक्वल टु 0.6 और पी अफ ए प्लस पी अफ बी माइनस 2 अफ पी अफ ए इन्टरसेक्सन बी, यो हुन्छ फर्मुला। सिधै यो लेख्छ अब हामी एक्ज्याक्टली वान इभेन्टको लागि ल। सो यहाँ हेर्नुहोस्, अब यहाँबाट फेरि बुझ्दै होला, यहाँ हेर्नुहोस् है, अब यहाँ पी अफ बी भने कति हुन्थ्यो, पी अफ बी भने कति हुन्थ्यो, पी अफ ए इन्टरसेक्सन बी प्लस पी अफ ए इन्टरसेक्सन बी, ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी प्लस पी अफ ए इन्टरसेक्सन बी हुन्थ्यो नि होइन। सो यो भने कति हुन्छ, पिबी माइनस त्यही हालेको मात्रै हो ल, त्यही हालेको। सो कन्फ्युज नहुनुहोस्। सो यो भयो, सो प्लिज पज एन्ड नोट इट, यो वाले चाहिँ भयो, रब गर्दैछु हेर्नुहोस् है। अब भनेपछि हामी एक्ज्याक्टली वान इभेन्टको लागि के गर्दो रहेछौँ, एक्ज्याक्टली वान इभेन्ट भनेको के रहेछ, ए भयो होला, ए भयो होला, बी भएन, या ए भयो होला, ए को भएन होला र बी को भयो। सो भन्ने बित्तिकै एक्ज्याक्टली यो एक्ज्याक्टली एटलिस्ट होइन, एक्ज्याक्टली वान इभेन्ट को बदली कति, यो यस्तै भनेको कति हुँदो रहेछ, यस्तो झमेला गरिबस्नु अन्त यो सजिलो, पी अफ ए प्लस पी अफ बी माइनस 2 अफ पी अफ ए इन्टरसेक्सन बी, यो उयो फर्मुला जस्तो छ नि, पी अफ ए प्लस पी अफ बी माइनस पी अफ ए इन्टरसेक्सन बी, पी अफ ए युनियन बी को जस्तै। सो यो एउटा फर्मुला यो नयाँ ल, म सिधै लेख्दैछु अब यो, अब त बुझ्नुभयो होला होइन। सो अर पी अफ ए प्लस पी अफ बी माइनस 2 अफ पी अफ ए इन्टरसेक्सन बी इज इक्वल टु 0.6 और पीबी माइनस 2 अफ, यसको बदली म कति आउँछ, पी अफ ए सिक्वेन्सको मतलब सकेछ हेर्नुहोस् है, म ब्लू वे चलाउँदैछु ल, पी अफ ए डट पी अफ बी इज इक्वल टु 0.6 माइनस 0.7, किनकि यसको भ्यालु कति छ 0.7 होइन। सो कति हुन्छ माइनस 0.1 और पी अफ बी को भ्यालु कति छ, कमन निकाल्दैछु म, पी अफ बी यही त चाहिएको मलाई। सो 1 माइनस अफ 2 अफ पी अफ ए, सो 2 अफ पी अफ ए भने कति हुन्छ 1.4 इज इक्वल टु 0 माइनस 0.1 और पी अफ बी भने कति हुन्छ यहाँ 0.4 माइनस 0.1 डिवाइडेड बाई माइनस 0.4, माइनस माइनस गट क्यान्सल्ड इज इक्वल टु 1/4 विच इज द रिक्वायर्ड प्रोबेबिलिटी। सो बुझ्नुभयो। सो एक्ज्याक्टली वान इभेन्ट भन्दा यस्तो हुनुपर्छ। सो यस्तो कुराहरू बुझिराख्नुहोस्। इन्डिपेन्डेन्ट इभेन्ट्स होइन, किन इन्डिपेन्डेन्ट, यहाँ त इन्डिपेन्डेन्ट त भनेको थिएन त, र यो मैले लगाएको किन नभने माने कसरी चाल पाएँ, किनकि ए सिलेक्ट हुँदा बीलाई फरक पर्दछ भनेको छैन। बीको प्रोबेबिलिटीलाई ए को प्रोबेबिलिटी के फरक पार्छ सिलेक्ट हुनु नहुनु, त्यसमा त खालि एक्ज्याक्टली वान होस्, किनकि एले पनि प्रोबेबिलिटी बीलाई असर पारेको छैन, बीको प्रोबेबिलिटीले पनि एलाई असर पारेको छ। सो यस्तो माने एले कुनै टार्गेटमा हिर्काउनु, कुनै पास हुनु, कुन चाहिँ एक्जाम दिनु, कुनैको प्रोबेबिलिटी त्यसमा के फरक पर्छ, त एक्सटर्नल कुराहरू हो नि त, फरक पर्छ। त्यही कारण त्यो के हो, इन्डिपेन्डेन्ट इभेन्ट, फरक पर्दैन इन्डिपेन्डेन्ट। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। ओके, सो आजको निम्ति यति नै। भोलि म तपाईँहरूलाई यसको डिफ्रेन्ट अझै इन्ट्रेस्टिङ क्वेसन्सहरू छ, किनकि त्यो गर्नु पुरा अवश्य इम्पोर्टेन्ट हो, किनकि इन्डिपेन्डेन्ट इभेन्ट्समा अब यो बुझेपछि त्यो क्वेसन्सहरू ज्यादा जस्तो एक्जाममा र कम्पिटेटिभ एक्जाममा आएको देखेको छु। सो आजको निम्ति यति नै, धन्यवाद।